फेरि जाँदैछु के पढ्नको लागि। तपाईहरु सोच्नु भयो के पढ्न? साथीहरु के छ? के डिफरेन्ट छ? के अमेजिङ छ? चाहिँ हामीहरुको लागि बहुतै चाहिँ फाइदा हुने बेला छ। साथीहरु यसको लागि तपाईले भिडियोलाई लास्टसम्म हेर्नुहुन्छ भने अब त्यसको चाहिँ इन्ट्रेस्टिङ कुराहरु पाउनु। त्यसकै चाहिँ जान्नुहुन्छ भने त केही पनि बुझ्नुहुन्न है। आज साथीहरु हामीहरुले यसरी चाहिँ रमाइलो तरिकाबाट आज हामीहरुले चाहिँ 7 नम्बर लिए। साथीहरु 7 नम्बर हामीले आज लिने हो। जसरी भेडा पनि लिइहाल्छु भाइ। अहिले सोच्नु चाहिँ के 7 नम्बर लिनु हो साथीहरु? साथीहरु आज हामीले जाँदैछ भने बीएड फर्स्ट इयरको चाहिँ कम्पल्सरी इंग्लिशको चाहिँ हाम्रो ट्यु एक्जाममा चाहिँ क्वेशन आउँछ भने त्यसको मोडल आज हामीहरूले चाहिँ गर्न आइराखेको छ भने सल्भ। त्यसले गर्दा हामीहरूले त्यो मोडल लिइहाल्छु। यो प्रकारको क्वेशन यदि एक्जाममा आयो भने इजी तरिकाबाट त्यो क्वेशनको मार्क यसरी साथीहरु सेभ गर्न सक्छौ है। साथीहरु हेर्नु त्यसको तयारी हुन्छ किनभने यो मोडल क्वेशनहरु एक्जाममा आएको छ अनि आउँछ पनि, आउने सम्भावना पनि बढी हुन्छ। त्यही भएर तपाईले चाहिँ त्यो प्र्याक्टिस गर्नुस्। साथीहरु यदि हामी सिरियस लिन्छौं भने त बुझ्न पनि गाह्रो। त्यो सिरियस होइन, कुनै पनि एकदम रमाइलो तरिकाले मनोरञ्जनको साथमा पढाइ गर्नुपर्छ साथी। त साथीहरु हामीले जो कुनै पनि कुरा पढ्छौं भने त अलिकति इन्ट्रेस्टिङ रूपमा पढ्नु पर्छ है। कुनै जरुरी छैन कि माथा फोर्ने। म हेर्छु विद्यार्थी कोही यस्तो पढाइ गर्छ यस्तो लाग्छ अब के भन्ने साथीहरु है। त्यस्तो पढाइ हुँदै हुन्न भाइ। पढाइ गर्ने भने एकदम सिम्पल तरिकाबाट हाम्रो इंग्लिशको जुन रहेछ किनभने यदि फर्स्ट इयरबाट चाहिँ मुक्त हुनुभयो भने हाम्रो चाहिँ इंग्लिश सब्जेक्टबाट साथीहरु एकदम आराम मिल्छ है। एकदम सिम्पल तरिकाबाट म बताउँछु साथीहरु। हरेक क्वेशनलाई तपाईको अब्जेक्टिभ क्वेशन हो चाहे जुनसुकै क्वेशन हो साथीहरु, त्यसको लागि साथीहरु के हाम्रो त्यो क्वेशनको मोडल रहेछ भने यसको लागि साथीहरु तपाईहरु भिडियोलाई लास्टसम्म हेर्नु साथीहरु अनि त्यसपछि त्यसै तपाईहरु पनि प्र्याक्टिस गर्नु है साथीहरु। साथीहरु यहाँ हेर्न सक्नुहुन्छ है। आज हामीले गर्न गइरहेको छौं यो मोडलको क्वेशन अनि साथीहरु यो प्रकारको क्वेशन चाहिँ हाम्रो एक्जाममा आउँछ अनि यो क्वेशन चाहिँ साथीहरु हाम्रो के हो भने बीएड फर्स्ट इयरको लागि जुन हाम्रो कम्पल्सरी इंग्लिश रहेछ भने त्यसमा चाहिँ यो प्रकारको क्वेशनहरु साथीहरु दिन्छ अनि यो क्वेशन चाहिँ साथीहरु आएको पनि छ है। अब हामीहरुले योलाई जान्दैछौं भने प्र्याक्टिस गर्न कसरी हामीले यो प्रकारको क्वेशनलाई हल गर्नुपर्छ, कसरी हामीले यसको आन्सर लेख्नुपर्छ साथीहरु। यो तरिकाबाट यो प्रकारको यदि क्वेशनहरु आउँछ भने साथीहरु तपाईले चाहिँ पहिले यसरी चाहिँ गर्न सक्नुहुन्छ। त यहाँ मैले लेखेको चाहिँ क्वेशन मोडलहरु अनि त्यसपछि कुन मोडलहरुलाई कसरी चाहिँ लेख्नुपर्छ म एकदम डिटेलमा बताउँछु साथीहरु। यही तरिकाबाट तपाईहरु पनि प्र्याक्टिस गर्नुस्। साथीहरु यो जुन हाम्रो आएको छ भने यो हाम्रो कति नम्बरको हुन्छ भने 7 नम्बरको हुन्छ साथीहरु। यानी कि एउटा क्वेशनलाई यदि हामीले गर्छौं भने 1 नम्बर मिल्छ यानी 7 वटा गरिदियो भने साथीहरु त हाम्रो कति मिल्छ 7 वटा। त साथीहरु योलाई सिक्नु पर्छ है। सिम्पल रहेछ कुनै जटिल छैन, एकदम सरल तरिकामा बताउँछु भने तपाईहरुले पनि त्यसले प्र्याक्टिस गर्नुहुन्छ भने प्र्याक्टिस बुकहरुबाट चाहिँ साथीहरु त यो प्रकारको चाहिँ क्वेशनलाई चाहिँ समाधान गर्न सक्नुहुन्छ है। अनि यहाँ साथीहरु तपाईले चाहिँ पढ्न सक्नुहुन्छ क्वेशन के मेक सेन्टेन्सेस बाइ पुटिङ द वर्ड्स इन द करेक्ट अर्डर। साथीहरु यहाँ हाम्रो के दिएछ वर्ड्स हो, यो हाम्रो कुनै सेन्टेन्स होइन साथीहरु है। सेन्टेन्स चिन्हको लागि हामीहरुको लास्टमा चिन्हहरु हुन्छ साथीहरु। यो हुनु पर्यो। त यहाँ साथीहरु यो हाम्रो वर्ड्स हो, वर्ड्सको एउटा के हो ग्रुप हो। यो हामीहरुले चाहिँ के गर्छौं भने यो जतिवटा हाम्रो वर्ड्सहरु रहेछ भने त्यो वर्डहरुलाई चाहिँ हामीहरुले मिलाएर लेख्छौं भने यो हाम्रो एउटा चाहिँ के भन्छ सेन्टेन्सहरु भन्छ है। यानी कि हामीले करेक्ट अर्डरमा यसलाई मिलाएर कहाँ कुन चिजको आवश्यकता पर्छ भने त्यो राख्दाखेरि हाम्रो चाहिँ एउटा यो के भन्छ सेन्टेन्स बन्छ। त साथीहरु म यहाँ बताउन गइरहेको छु। साथीहरु यहाँ हेर्न सक्नुहुन्छ हामीले सल्भ गर्न गइरहेको छु। जस्तै यहाँ ए नम्बरमा हेर्न सक्नुहुन्छ यहाँ यु दिएछ हाम्रो प्रोनाउन आर्टिकल पर्यो, त्यसपछि एक्सिलरी वर्ब पर्यो, त्यसपछि नाउन पर्यो, त्यसपछि फेरि प्रोनाउन पर्यो, त्यसपछि हाम्रो के पर्यो यहाँ मेन वर्ब। यानी कि साथीहरु योलाई हामीले जब करेक्टमा राख्छौं भने कि यो हाम्रो के भन्छ एउटा सेन्टेन्स भन्छ। त साथीहरु पहिला यसमा चाहिँ तपाईले चाहिँ चिन्ह खोज्नुपर्छ यहाँसम्म के को चिन्ह दिन्छ। जस्तै यहाँ साथीहरु हामीले के भेटेछौं भने क्वेशन मार्क राइट। त क्वेशन मार्क यहाँ भेटे साथीहरु त यसको मतलब यो हाम्रो चाहिँ के भन्छ क्वेशन। क्वेशन हाम्रो त दुई प्रकारको हुन्छ साथीहरु है। एउटा हामीहरुको चाहिँ यसनो हुन्छ अनि अर्को हाम्रो चाहिँ डब्ल्युएस हुन्छ। यसनो हामीहरुको स्टार्टिङ केबाट हुन्छ साथीहरु एक्सिलरी वर्बबाट है। सब्जेक्ट हुन्छ, मेन वर्ब हुन्छ, यसरी हुन्छ। अर्को हुन्छ एक्सिलरी वर्ब प्लस सब्जेक्ट प्लस यसरी। साथी भन्नुको मतलब हाम्रो एक्सिलरी वर्ब हुनु पर्यो यानी कि
जुन हाम्रो चाहिँ एक्जरी भर्ब रहेको छ भने तिनीहरूमध्ये एउटा हाम्रो हुनु पर्यो। यदि साथीहरू त्यो भर्बको बारेमा जान्नुहुन्छ भने भर्बको बारेमा मैले चाहिँ भिडियो बनाइदिएछु, पढाएछु साथीहरू है। यदि त्यसको चाहिँ इन्फर्मेसन लिन चाहनुहुन्छ मैले यसको चाहिँ लिंक आफ्नो डिस्क्रिप्सनमा दिइहाल्छु, त्यहाँबाट हरेक भिडियोलाई चाहिँ हेर्नु साथीहरू। त्यसपछि यो बेसिक नलेज तपाईले चाहिँ पाउन सक्नुहुन्छ है। र साथीहरू यहाँ हेर्न सक्नुहुन्छ यसमा डब्ल्युएच वर्ड छैन, जस्तो वार्ड भयो, वेयर भयो, विच भयो, यो प्रकारको वर्ड यसमा दिएकै छैन। त्यसको मतलब हाम्रो यो के भन्छ, यस नो क्वेशन भन्छ। त यस नो क्वेशन बनाउनको लागि पहिला एबी चाहिन्छ। एबी भन्नाले एक्सिलरी भर्ब। यसमा एक्सिलरी भर्ब हाम्रो के हो साथीहरू, कुड हुन्छ। त हाम्रो जहिले पनि सेन्टेन्स जब स्टार्ट हुन्छ यही गल्ती हामीले गर्छौं। हामीले स्मलबाट सुरु गर्छ साथीहरू होइन, हाम्रो क्यापिटल कुनै पनि सेन्टेन्स स्टार्ट हुन्छ केबाट, क्यापिटलबाट। त हाम्रो यहाँ के आउँछ, सी ओ यू एल डी कुड आयो। त्यसपछि साथीहरू हाम्रो के चाहिन्छ, सब्जेक्ट चाहिन्छ राइट। त सब्जेक्ट यसमा हाम्रो के हो, यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ यू दिएछ, यहाँ मी दिएछ। मी त हाम्रो चाहिँ आई को ऑब्जेक्टिभ केस हो, यानी कि यो हाम्रो ऑब्जेक्ट हो, यो हाम्रो लास्टमा आउँछ। त हाम्रो यसमा यू छ, यू हाम्रो सब्जेक्ट पनि हो, ऑब्जेक्ट पनि हो। तर साथीहरू अरु यसमा हेर्नुस् कुनै सब्जेक्ट छ, जस्तै हाम्रो चाहिँ आई भयो, दे भयो, ही भयो, सी भयो, यस्तो प्रकारको छँदै छैन। कुनै यसमा अरु हाम्रो चाहिँ पर्सन जनाउने खालको कुनै यसमा हाम्रो नाउन पनि दिएको छ। त यसको मतलब साथीहरू बुझ्नुपर्छ हाम्रो यहाँ यू हुन्छ। त कुड भयो, कुड पछि हाम्रो साथीहरू के आयो, यहाँ यू आयो। यू आइसकेपछि यानी हाम्रो एक्सिलरी भर्ब पनि आयो, त्यसपछि हाम्रो सब्जेक्ट पनि आयो। अब हाम्रो साथीहरू के आउँछ, एमडी भन्नुको मतलब मेन भर्ब। किनभने जबसम्म हामीले यो सबै चिन्दैन भने तबसम्म गर्न सक्नुहुन्न साथीहरू, जुनसुकै क्वेशन होस्। त यहाँ हाम्रो के दिएछ, गिभ, यानी कुड यू, त्यसपछि हाम्रो के आयो साथीहरू, गिभ। कुड यू यानी कुड पनि राखिदिए, यानी हाम्रो यो पनि भयो, त्यसपछि यो पनि भयो, अनि साथीहरू हाम्रो यो पनि भयो। त्यसपछि अब चाहियो हाम्रो साथीहरू अब्जेक्ट, फेरि अब्जेक्ट राख्नु पर्यो। त यहाँ हामीहरूको चाहिँ यहाँ पनि दिएछ, यहाँ पनि दिएछ। त याद राख्नु साथीहरू, हाम्रो चाहिँ आर्टिकल ए एन्ड द को जुन युज हुन्छ भने यो हाम्रो नाउनको अगाडि युज हुन्छ। त यहाँसम्म हाम्रो ह्याड दिएछ, यसको मतलब यो हाम्रो जुन आर्टिकल दिएछ भने यो हाम्रो चाहिँ नाउनको अगाडि हुन्छ। यसको मतलब के हुन्छ साथीहरू, पहिला हामीहरूले यो लेख्नुपर्छ, किनभने यो हाम्रो ऑब्जेक्टिभ केस हो। सिचुएसन अनुसार हामीले बुझ्नुपर्छ। कुड यू गिभ अ ह्यान्ड मी, यो त हुँदैन। पहिला हामीहरूले यो ऑब्जेक्ट राख्छौँ भने प्रोनाउनबाट, त्यसपछि हामीहरूले अर्को नाउनबाट राख्छौँ। त यहाँ हुन्छ कुड यू गिभ मी है। त्यसपछि साथीहरू हाम्रो चाहिँ अर्को के आयो, यहाँ ह्यान्ड आयो। ह्यान्डको अगाडि के हुन्छ, आर्टिकल, किनभने यसको अगाडि त हुँदैन कहिले पनि साथीहरू याद राख्नु। त त्यसपछि हाम्रो त्यहाँ के आउँछ, कुड यू गिभ मी अ ह्यान्ड। यति गरेर साथीहरू घर आइहाल्ने हुँदैन है, किनभने यो क्वेशन बन्दैछ। यही हाम्रो सानो सानो गल्ती हुन्छ है। त हाम्रो अहिले यहाँ के बाँकी छ, हाम्रो यहाँ क्वेशन मार्क। अब साथीहरू तपाईहरुले यस्तो गर्नुहुन्छ भने एकदम राम्रोसित चाहिँ नम्बर पाउनुहुन्छ। एउटा साथीहरू पोइन्टको कुरा के रहेछ, हाम्रो मेन भर्बको चाहिँ जुन हाम्रो प्रोनाउन अब्जेक्टिभ हुन्छ भने साथीहरू त्यो हाम्रो हुन्छ है। यदि यो नहुन्थ्यो भने त हामीले यही लेख्न सक्थे। तर यहाँ सेन्टेन्स अब हेर्नु साथीहरू, कुड यू गिभ मी अ ह्यान्ड। हेर्नु साथीहरू, हाम्रो सेन्टेन्स एकदम सुइटेबल मिल्यो। यसरी चाहिँ साथीहरू हामीहरूले चाहिँ यसलाई मिलाउनु पर्छ। अब आज साथीहरू हामीहरूको यहाँ बी नम्बर आयो साथीहरू। अब योलाई गर्नको लागि साथीहरू मैले के बताएछु भने पहिला चिन्ह हेर्नु होला। यसमा हाम्रो क्वेशन मार्कको चिन्ह छैन, यसको मतलब न यो डब्ल्युएच बन्छ न त यो हाम्रो एस नो बन्छ। अब यहाँ हेर्ने त यसमा हामीहरूको जब यो चिन्ह दिएछ भने हाम्रो यो साधारण सेन्टेन्स बन्छ, सिम्पल सेन्टेन्स। भन्नुको मतलब सब्जेक्ट, त्यसपछि भर्ब, त्यसपछि ऑब्जेक्ट। यो हाम्रो चाहिँ सिम्पल सेन्टेन्स हो। सिम्पल प्रेजेन्ट हुने साथी सिम्पल सेन्टेन्स हो। सब्जेक्ट, भर्ब, ऑब्जेक्ट अनि लास्टमा हाम्रो के हुन्छ, फुल स्टप हुन्छ। त्यसमा सब्जेक्ट हाम्रो के हो साथीहरू पहिला चिन्नु पर्छ। म चिनाउन गइरहेको साथीहरू तपाईले हेर्नु ध्यान दिएर है। यहाँ हाम्रो भर्ब दिएछ, जेरी दिएछ, डिस्क्राइब दिएछ, टु दिएछ, इट दिएछ। अब साथीहरू यहाँ आयो भने यहाँ पनि हाम्रो चाहिँ सब्जेक्टको रूपमा दिएको छ जेरी। हर त हाम्रो साथीहरू यो त हुँदैन, यो हाम्रो लास्टैमा आउँछ अब्जेक्टको रूपमा, किनभने हर हाम्रो चाहिँ सी को चाहिँ अब्जेक्टिभ केस हो साथीहरू है। त्यसपछि यहाँ इट दिएको छ। इट
पनि हामीहरुको चाहिँ सब्जेक्ट पनि केस हुन्छ अब्जेक्ट अब सोच्नुहुन्छ यो सब्जेक्ट अब्जेक्ट के हो भने यो हाम्रो चाहिँ साथीहरु चाहिँ पर्सनमा जान्छ फर्स्ट पर्सन सेकेन्ड तपाईहरु कमेन्ट गर्नु त्यसको पनि म भिडियो बनाइदिन्छु किनभने यो बेसिक कुराहरु थाहा हुन भने त बुझ्न पनि गाह्रो हुन्छ त साथीहरु यहाँ हेर्नुस् त हाम्रो यहाँ के दिएछ जेरी दिएछ राइट त यहाँ हामीले चिन्नु पर्छ यहाँ के दिएछ यहाँ हर दिएछ यो पनि दिएछ यो त साथीहरु सुरु स्टार्टमा हुँदै हुन्न र पुरा हाम्रो यहाँ र यहाँ त यो गर्नको लागि साथीहरु अब हामीहरु भर्बलाई हेर्नु भर्ब कि भर्बले के भन्दैछ डिस्क्राइब भन्नाले यो साथी आज वर्णन गर्यो यानी कि कोही भन्दैछ भने यानी यसको बारेमा कोही वर्णन केही कुरा हाम्रो चाहिँ एक्सप्लेन गरेछ व्याख्या गरेछ बोलेको छ है त यसको मतलब साथीहरु यो हाम्रो जुन दिएको छ भने यो सित रिलेटेड गरेछ किनभने यसले यसको बारेमा चाहिँ रिलेटेड जनाउँदैछ यानी कि योले यो गरेको छ यसको बारेमा त साथीहरु योलाई बनाउनको लागि हामीले ध्यान दिएर हेर्नु होला पहिला यसमा हाम्रो चाहिँ सब्जेक्ट राख्नुस् भने जेरी है साथीहरु त हाम्रो यही आउँछ त हाम्रो पहिला के हुन्छ साथीहरु जे ई आर आर वाई जेरी भयो त्यसपछि एक्सिलरी वर्ब छ साथीहरु छैन हाम्रो चाहिँ एक्सिलरी वर्ब सिम्पल सेन्टेन्स यही भन्छ सब्जेक्ट हुन्छ मेन वर्ब हुन्छ अब्जेक्ट हुन्छ अर्को चाहिँ साथी सब्जेक्ट ए बी प्लस एम बी प्लस अब्जेक्ट यानी यसरी हुन्छ हाम्रो अब्जेक्टमा हाम्रो जे शब्द कुराहरु आउँछ त यहाँ हाम्रो सब्जेक्ट जेरी भयो त्यसपछि साथीहरु एक्सिलरी को यानी कि 24 वटा जुन मैले बताएको छु भने त्यसको बारेमा यदि बढी इन्फर्मेसन लिनु भने मैले चाहिँ अलि त्यसको बारेमा बताएको छु त्यसको मैले लिंक मैले भने साथीहरु त्यो भिडियो डिस्क्रिप्सनमा त्यहाँबाट तपाईले त्यो भिडियोलाई हेर्नुस् अनि बुझ्नुस् है त हाम्रो जेरी भयो त्यसपछि हाम्रो चाहिँ एक्सिलरी को छ साथीहरु छैन हाम्रो के मेल भयो त हामीले लेख्नु पर्यो डिस्क्राइब्ड डिस्क्राइब लेखे साथीहरु त्यसपछि अब हामीहरुले यहाँ हुनु पर्यो भने डिस्क्राइब अनि जेरीले डिस्क्राइब यानी कि वर्णन गरेको छ के को मैले बताए कि यसको रिलेसन यहाँ दिएको छ यानी योले यो भनेको छ यसको बारेमा साथीहरु यहाँ हामीहरुले के लेख्नु पर्यो साथीहरु इट लेख्यो त्यसपछि हाम्रो फेरि यहाँ दिन्छ यो पनि यसको मतलब यो हाम्रो अब्जेक्ट भयो किनभने लास्टमा मेन वर्बको पछाडी यो पनि हामीहरुको के साथीहरु अब्जेक्ट नै हो है किन अब यहाँ यसलाई बनाउनको लागि हामीले यहाँ के राखेको छ साथीहरु प्रिपोजिसन आई रिलेटेड यानी टु को चाहिए यसको मतलब यहाँ हुन्छ टु हर त साथीहरु यहाँ हेर्न सक्नु जेरी डिस्क्राइब इट टु हर यानी कि हामीले डिस्क्राइब को रिलेसन के सित भयो इट सित फेरि योलाई लेख्नु पर्यो अब हामी दुईटै चाहिँ एकै ठाउँमा त लेख्न मिल्दैन साथीहरु बीचमा हामीहरुको त केही त हुनु पर्यो त्यही भएर यहाँ हाम्रो के आयो साथीहरु प्रिपोजिसन दिएछ त यसै भएर टु यानी कि रिलेसन जना यो सित यसको रिलेसन यो सित यानी यसको वर्णन यो सित यसरी साथीहरु हाम्रो भर्बलाई पनि सिचुएसन अनुसार बुझेर गर्नुपर्छ यदि हाम्रो स्टार्टिङमा मिल्दैन भने त लास्टमा मिलाउनको लागि हुँदै गाह्रो हुन्छ त्यही भएर साथीहरु यो कन्फर्म छ भने यदि तपाईले चाहिँ स्टार्टिङबाट के मिलाउनु भयो भने त हामीहरुको चाहिँ साथीहरु के हुन्छ भने अगाडि जुन हामी वर्डहरु राख्छौं भने त हामीहरुको चाहिँ चान्स बढी हुन्छ तर यदि सुरुमा हाम्रो गडबड भयो भने फेरि प्रब्लम हुन्छ साथीहरु है त यसरी चाहिँ हाम्रो के भयो फुल स्टप यदि साथीहरु यो चिज राख्नु हुन भने यो हाम्रो अहिले सेन्टेन्स होइन यो हाम्रो एउटा ग्रुप कसको वर्ड्स को ग्रुप हो कसरी बने सेन्टेन्स हो त हामीले यही सानो सानो कुराले भन्नुस् यो हाम्रो ग्रुप अनि यही हाम्रो फुल स्टप राख्दाखेरि हाम्रो के भयो साथीहरु एउटा सेन्टेन्स हो तर यहाँ कुनै फुल स्टप छैन यो हाम्रो वर्ड्स को ग्रुप हो योलाई हामीले यसरी मिलाएर सेन्टेन्स बनाउने सिक्दैछौं त्यसपछि साथीहरु अब हाम्रो यहाँ चाहिँ कति नम्बर 3 नम्बरमा आयो यानी कि हाम्रो सी नम्बर हाम्रो बनाउन गइराखेको साथीहरु त योलाई बनाउनको लागि मैले के नियम बताएको छु पहिला तपाईले चिन्हलाई हेर्नुस् यदि क्वेशन मार्क नै भेट्नु हुन्छ भने त बुझिहाल्नु साथीहरु हाम्रो यो क्वेशन बन्छ त्यसपछि साथीहरु यहाँ हेर्नुस् यहाँ हाम्रो चिज छादै छैन कहीं पनि हेर्नुस् कुनै ठाउँमा हाम्रो यस्तो सिम्बल दिएकै छैन न यसमा डब्ल्युएस दिएको छ साथीहरु न अलिकतिमा के संकेत कि हाम्रो यो क्वेशन बन्छ त साथीहरु यो हाम्रो यहाँ हेर्नुस् हाम्रो सब्जेक्ट छ भर्ब छ यसको मतलब यो हाम्रो सिम्पल सेन्टेन्स बन्छ यानी हामीले यो प्रकारको स्ट्रक्चरमा योलाई के गर्छौं युज गर्छौं साथीहरु पहिला यहाँ के लेख्नु भने यसमा सब्जेक्ट खोज्नु हाम्रो देश यो हाम्रो चाहिँ अब्जेक्ट हुँदैन किनभने हाम्रो चाहिँ प्रोनाउन यो हाम्रो सब्जेक्टिभ केस हो यसको मतलब साथीहरु पहिला हामीले यो नै लेखिहाल्ने पहिला के गर्ने हाम्रो दे भयो
दिएपछि साथीहरु एक्सिलरी भर्ब हेर्नु छँदै छैन। हाम्रो जब छैन भने त एउटा भर्ब त हाम्रो होला मेन भर्ब। यहाँ साथीहरु हाम्रो दिएको छ मेन भर्ब। मेन भर्ब हाम्रो के भइहाल्यो साथीहरु यहाँ चार्ट भइसकेपछि साथीहरु अब हामीहरुले चाहिँ के गर्ने साथीहरु यसमा चाहिँ अब्जेक्ट मिलाउनु पर्छ। यी अब्जेक्ट मिलाउनको लागि मैले भनेको साथीहरु यदि हामीको अब्जेक्ट दिन्छ भने प्रोनाउनको रूपमा यदि अब्जेक्ट हो न भने त हामीको ठीक भर्बको अगाडि साथीहरु यो राख्न पाइन्छ। त हाम्रो यहाँ के दिएको छ यो हाम्रो प्रोनाउन हो है। यो हाम्रो चाहिँ अब्जेक्टिभ केस हो। कसको वी को अब्जेक्टिभ केस हो। यसको मतलब साथीहरु यो भर्बको अगाडि पछाडी के हुन्छ हाम्रो अस हुन्छ है साथीहरु। म भनेको नि जब हाम्रो कुनै पनि प्रोनाउन हुन्छ भने साथीहरु यानी अब्जेक्टिभ प्रोनाउन धेरै हुन्छ। अब्जेक्टिभ प्रोनाउन हुन्छ भने त्यो हाम्रो चाहिँ मेन भर्बको यानी कि भर्बको पछाडी हुन्छ। त हाम्रो के दिन्छ यहाँ के दिन्छ अस दिन्छ राइट साथीहरु। त्यही भएर हाम्रो के भयो दे चार अस यानी अब साथीहरु हाम्रो आयो सबै है बाँकीको कुराहरु। त यहाँ हाम्रो चाहिँ भन्नाले यो हाम्रो भाडा हुन्छ जस्तै हाम्रो रिलेटेड रहेको छ साथीहरु है। के हो हाम्रो चाहिँ फेयर हो यानी कि साथीहरु के हुन्छ हाम्रो भाडा यानी कि भाडाको चाहिँ हाम्रो चार्ज के छ रेट के रहेछ भने बढाउनु के गर्नु के होइन चार्ज भन्नाले चाहिँ लगाउनु। त यहाँ के दिए साथीहरु टु भन्नाले चाहिँ बढी मच यानी कि टु मच। त्यसपछि हाम्रो के आउँछ साथीहरु यहाँ फेयर यानी कि बढी भन्छ। यहाँ के राख्ने हो टु मच भन्छ नि टु मच बहुतै भएर टु मच बहुतै भएर। यसको मतलब साथीहरु हाम्रो के हुन्छ टु मच। अब के बचेको छ फेयर। ल हेर्नु साथीहरु यसरी बनाउनु हुन्छ साथीहरु एउटा यसमा सिम्पल यदि तपाईले चाहिँ भर्ब र त्यसपछि चाहिँ सब्जेक्ट अनि त्यसपछि यो सबै यदि दुईटै मिलाइदिनु भयो नि साथीहरु त मलाई पुरो 100 विश्वास छ भने तपाईले अगाडि चाहिँ योलाई सुटेबलको रूपमा यदि बुझेर साथीहरु एकदम राम्रोसित राख्न सक्नुहुन्छ। त यहाँ मैले लेखे दे चार अस टु मच फेयर। त यहाँ आयो हाम्रो के साथीहरु डी नम्बरमा हाम्रो चाहिँ ललिपपले डी ठुलो रहेछ यो कसरी हुन्छ। त साथीहरु डराउनु हुँदैन है किनभने धेरै जना हुन्छ भने यति ठुलो हेर्छ भने है त डराइहाल्छ। डराउनु पर्दैन साथीहरु है। हामीले आइडिया हुनु पर्यो तरिका हुनु पर्यो। जुन तरिकाबाट हामीले यहाँ गर्दै आउँदैछु भने 3 नम्बरसम्म यो पनि हाम्रो सिम्पल नै रहेछ। त साथीहरु पहिला मैले के भनेको यसमा चिन्हेको होला हाम्रो क्वेशन मार्कको चिन्ह छँदै छैन न यसमा डब्ल्युएस को वर्डहरु बेसिक। यसको मतलब साथीहरु यो पनि हाम्रो के भन्छ एउटा हाम्रो चाहिँ सिम्पल सेन्टेन्स भन्छ। सिम्पल सेन्टेन्स भन्नाले सब्जेक्ट मेन अब्जेक्ट हाम्रो स्ट्रक्चर हो। साथीहरु यहाँ हेर्नुस् हाम्रो डी नम्बर के हुन्छ यहाँ हेर्नुस् जब सिस्टर अफर्ड बीइङ माई इंटरेस्टिङ हैज एड। अब यसमा चाहिँ साथीहरु के हुन्छ भने पहिला तपाईले चाहिँ यसमा सब्जेक्ट निकाल्नु। त सब्जेक्ट हाम्रो चाहिँ हेर्नु पर्यो साथीहरु। यहाँ जब दिएछ त्यसपछि सिस्टर दिएछ अफर दिएछ बीइङ दिएछ माई दिएछ इंटरेस्टिङ हैज एड दिएछ। त यसको मतलब साथीहरु अब हामीले सब्जेक्टलाई निकाल्न गइराखेको छौं भने त यहाँ सिस्टर अलिकति दिमागमा सोच्नु अफर बीइङ माई इंटरेस्टिङ हैज एड। त यसको मतलब साथीहरु हाम्रो यहाँ के दिएछ पोसेसिभ दिएछ यानी P1 यानी कि हाम्रो चाहिँ यसले सम्बन्ध जनाउँछ। त सम्बन्ध जनाउनको लागि माई जब त हुँदैन हुन्छ साथीहरु है यस्तो मिल्दैन। अर्को यहाँ दिएछ सिस्टर जब काम यो पनि के हो नाउन सिस्टर काम यो पनि हाम्रो दिदी बहिनी यानी यो पनि हाम्रो के साथीहरु नाउन। त हाम्रो यसको रिलेटेड यहाँ आउँदैछ। त तपाईले कल्पना गर्नु दिमागमा कि यो लाई राख्दाखेरि मिल्छ यो राख्दा यानी कि साथीहरु हाम्रो यो सित मिल्दैछ। यसरी दिमागमा सोच्नु पर्छ। जब साथी तपाईहरु चाहिँ बढी प्र्याक्टिस गर्नुहुन्छ त यस्ता आइडियाहरु आउँछ। यदि केही पनि गर्नुहुन्न भने केही पनि दिमागमा पहिले भन्दिछु है। त्यही भएर साथीहरु छ तपाईले खूब राम्रोसित प्र्याक्टिस गर्नु। त यहाँ के दिएछ हाम्रो माई यसको रिलेसन को दिएछ सिस्टर। त साथीहरु यहाँ हेर्नु पर्छ पेपर पाउनुहुन्छ भने त साथीहरु वर्डहरु राखेर दिमागमा मिलाउनु पर्छ कि हाम्रो यो सुटेबल बनेको भएन। त्यसपछि फेरि चाहिँ यसरी आइडिया लगाउनु पर्छ। कुनै जरुरत छैन पाउने बित्तिकै सुरु गरिदिने साथीहरु है। पहिले दिमागमा चाहिँ बनाउनु लागि कति टाइम लाग्छ। म त भोलिसरी यसरी लेखेर चाहिँ गर्नुस् फेरि काट्नुस् फेरि लेख्नुस्। पहिले चाहिँ यसरी चाहिँ हामीले जब म भनेको सब्जेक्ट भर्ब अब्जेक्ट यदि राम्रो सब्जेक्ट र भर्बको मेल गर्नु भए साथीहरु त अगाडिको लागि बनाउनमा अप्ठ्यारो हुँदैन।
त्यही भएर पहिले दिमागमा कल्पना गर्नुपर्छ कुन सिटीबाट हुन्छ। तर साथीले यहाँ जुन बताएको यो यो सबै बेसिक कुराहरूको बारेमा थाहा हुनु पर्यो मात्र गर्न सक्नुहुन्छ साथीहरू। त्यो तपाईँले यो सबै थाहा हुन्न भने त कसरी बुझ्न सक्नुहुन्छ? त बेसिक कुरा थाहा हुनु पर्यो, टेन्सको बारेमा थाहा हुनु पर्यो। यो सबै के हो सर? टेन्स हो। टेन्सलाई हामीले यताको उतासँग मिलाउँदैछौँ र टेन्सको बारेमा स्ट्रक्चरको बारेमा थाहा हुन्छ भने यो बुझ्नमा सजिलो हुन्छ। त साथीहरू मैले चाहिँ स्टार्ट गरेको डे 1 डे 2 चाहिँ हाम्रो स्टार्ट भइसके साथीहरू। मैले हरेक भिडियोको चाहिँ जुन हाम्रो ग्रामरसित रिलेटेड छ मैले हरेक भिडियोको लिङ्क दिएको छु, तपाईले त्यहाँबाट पढ्न सक्नुहुन्छ अनि यो प्रकारको क्वेशनहरू गर्न सक्नुहुन्छ। यस्तै साथीहरू म चाहिँ टीको चाहिँ यो इंग्लिशको चाहिँ क्वेशनहरू म यसरी लिएर आउँछु साथीहरू। म बताउँछु, सिकाउँछु, बुझाउँछु। तपाईहरुले पनि चाहिँ त्यस्तै साथीहरू सिक्नु पनि यो डिफिकल्ट पेपर हुँदैन। हाम्रो ब्याचलर गर्दैछ साथीहरू, टीको चाहिँ पेपर हेरे त्यसपछि चाहिँ कुनै ब्याचलर पढ्दैछु भने यो गर्दैछु, त्यो गर्दैछु, यो क्वेशन त्यो क्वेशन साथीहरू म कसम भन्दैछु, रियलमा भन्दैछु, यो क्लास 10 भन्दा पनि बहुत सिम्पल रहेछ। यो भन्दा टफ क्वेशन त क्लास 10 मा हुन्छ। तपाईहरुले चित्र टाइम जब क्लास 10 क्लास गर्नु भयो 11 12 ब्याचलर लाग्दै तर के हो खास साथै हाम्रो लापरवाहीले गर्दा हामीहरुको चाहिँ क्वेशनहरु गर्नमा गाह्रो हुन्छ, हाम्रो चाहिँ ब्याक लाग्छ। यही लापरवाही हो। किनभने जति मेहनत हाम्रो 10 11 12 मा गर्छ साथीहरु, यति मेहनत यहाँ गरिदिने त हेर्नु साथीहरु कुनै अप्ठ्यारो छैन। तर याद राख्नु हाम्रो चाहिँ फर्स्ट इयरमा चाहिँ यो इंग्लिशलाई घटाउनु भए पनि निस्क्यो भने तपाईको चाहिँ टेन्सन दूर हुन्छ साथीहरु। त्यही भएर यसलाई राम्रोसित बुझ्नु पर्छ। किनभने टेनमा हेर्छु भने यस्तो डिफिकल्ट क्वेशनहरु छ साथीहरु जुन चाहिँ हामीले यहाँ अब यहाँ हेर्नुस् यो हाम्रो के रहेछ, यदि टेन्सन छ भने फटाफट मिलाइदिनुस्। तर यस्तो हाम्रो चाहिँ टेनमा आउँदै आउँदै साथीहरु यहाँ हेर्नुस् यो कति सिम्पल हो। त्यो हाम्रो लापरवाही हुन्छ। अनि साथीहरुको पाइन्टको मात्र यो हेर्छु भने मार्क कति यसमा दिएको छ हेर्नु साथी। यहाँ चाहिँ हाम्रो चाहिँ यो के क्वेशन चाहिँ 7 नम्बरको हुन्छ साथीहरु। तपाईहरु सोच्नु भने यदि यस्तै चाहिँ 3-4 वटा मिलाउनु भयो भने हामीहरुको बहुत ही सजिलो हुन्छ। तपाईलाई फ्री राइटिङ लेख्नु जस्तै प्यासेज सल्भ गर्नु भयो, त्यसपछि साथीहरु चाहिँ एसे लेख्नु भयो भने यो प्रकारको जति हाम्रो फ्री राइटिङहरु रहेछ भने यदि तपाईले हल गर्नुहुन्छ यहाँ नम्बर कटकै चान्स हुन्छ। तर ग्रामर जुन यस्तो रहेछ यदि तपाईले चाहिँ राम्रोसँग लेख्नु भयो साथीहरु त हाम्रो जति नम्बर हुन्छ त्यति पाउनुहुन्छ यसमा। त्यही भएर साथीहरु बढी ग्रामरलाई प्र्याक्टिस गर्नु। जब ग्रामरलाई प्र्याक्टिस गर्नुहुन्छ, मेहनत गर्नुहुन्छ त बाँकीको जुन हाम्रो टिउको चाहिँ आउँछ भने पेपरहरुमा चाहिँ मजासित गर्न सक्नुहुन्छ। त साथीहरु यसरी म चाहिँ क्वेशनहरुलाई प्र्याक्टिस गराउँछु, बुझाउँछु, त्यसपछि पढाउँछु पनि साथीहरु। तपाईहरु टेन्सन नलिनुहोस् है। म चाहिँ हरेक चाहिँ क्वेशनको चाहिँ कसरी हल गर्ने, कसरी त्यसको लेख्नु पर्छ, चिन्नु बुझ्नु हरेक कुरा बताउँछु साथीहरु। तपाईहरुले चाहिँ यो च्यानलमा सधैँ बनिराख्नुस् अनि हेर्नु साथीहरु हामीले के सिक्छौं। त यहाँ हाम्रो आयो साथीहरु डी नम्बरमा हाम्रो के जब जवाब सिस्टम मैले भने नि त यहाँ हाम्रो पहिला राख्नु साथीहरु माई के राख्ने साथीहरु माई, त्यसपछि के लेख्ने हो सिस्टर, माई सिस्टर भयो। त्यसपछि साथीहरु यसमा एक्जलिरी वर्ब लेख्नुस्। यदि हो र भने ठीक छ, छैन भने त पनि ठीक छ, किनभने बनाउनै त पर्छ। त्यसमा एक्जलिरी बराबर बीन माई इन्ट्रेस्टिङ यहाँ छ साथीहरु हाम्रो के दिएछ हैज, माई सिस्टर हैज। अब हैज पछि साथीहरु हामीहरुको के चाहियो मेन भर्ब चाहियो। त मेन भर्ब हाम्रो यहाँ के बीन दिएको छ, यानी कि बी को यहाँ हामीहरुको दियो साथीहरु के आयो हाम्रो यहाँ बीन। ल माई सिस्टर हैज बीन। त्यसपछि साथीहरु अब हामीहरुले फेरि हेर्नु पर्छ भने अगाडि के राख्ने। अब यहाँ पनि भर्ब राखे, यहाँ हेर्नु साथीहरु यहाँ पनि हाम्रो के दिएछ अपर, यानी कि यो पनि हाम्रो भर्ब हो। त हामीहरुको जुन पहिला मेन हुन्छ त मेन के हैज हो, त्यसपछि अर्को हाम्रो बीन भयो, त्यसपछि फेरि हाम्रो के हो अपर भयो। त साथीहरु यहाँ हेर्नुस् हैज बीन यो पनि हामीहरुको एक्सिलरी भर्ब हो। मेन भर्बको पनि काम गर्छ, एक्सिलरी भर्बको काम पनि काम गर्छ साथीहरु। यो सधैँ दिमागमा राख्नु हो है। हामीले पहिला कुन मेन हो त्यही अनुसार साथीहरु लेख्नु पर्छ। हैज भयो, बीन भयो। अब हाम्रो साथीहरु के आयो अफर भयो, के आयो अफर भयो। त्यसपछि साथीहरु माई सिस्टर हैज बीन अफर्ड। त्यसपछि साथीहरु चाहिँ अब यहाँ हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ यो पनि भएछ, यो पनि भयो, यो पनि भयो, यो पनि भयो, यो पनि भयो। अब यहाँ हेर्नु साथीहरु हाम्रो के बचेछ इन्ट्रेस्टिङ। यसरी चाहिँ एलिमेन्ट लगाउनु पर्छ, यसबाट बुझ्नमा सजिलो हुन्छ। इन्ट्रेस्टिङ बचेछ, फेरि एन्ड बचेको छ, फेरि जब बचेको छ। त साथीहरु यहाँ हाम्रो एन्ड दिएछ जब। जब हाम्रो केबाट पर्दैछ साथीहरु जब, यानी कि हाम्रो चाहिँ
नेपालीको चाहिँ ज पर्दैछ। यसको मतलब इन्ट्रेस्टिङ, यानी कि हाम्रो यो केबाट इन्ट्रेस्टिङ भन्दा ईबाट। यसको मतलब हाम्रो जुन यो चाहिँ आर्टिकल रहेछ भने कसको अगाडि हुन्छ एन्डको। यसरी बुझ्नु पर्यो साथीहरु, यसको अगाडि त हुँदैन। त पहिला हामीले के लेख्ने साथीहरु, एन्ड इन्ट्रेस्टिङ जब। त यहाँ के हुन्छ, एन्ड इन्ट्रेस्टिङ जब। हेर्नु साथीहरु, यसरी चाहिँ तपाईहरुले यदि बनाउनुहुन्छ साथीहरु, हेर्नुस्, माई सिस्टर हैज बीन अफर्ड, यहाँसम्म मिलाउनु भयो। घरहरूलाई अब यता बनाउनुमा एकदम सजिलो हुन्छ। हामीहरूले हेर्नुपर्छ कि हाम्रो यहाँ आयन दिएछ, आयन यसको त हुँदै हुन्न, यहाँ आयन जब त हुँदै हुन्न। त्यही भएर साथीहरु अब यहाँ जब आयन इन्ट्रेस्टिङ तपाईहरु यसरी मिलाउनु पर्छ। यो हुँदैन, एन्ड इन्ट्रेस्टिङ जब एउटा चाहिँ रमाइलो धेरै चाहिँ बेटर हाम्रो चाहिँ जब यहाँ चाहिँ अफर कोले गरिएछ, कोद्वारा गरिएको छ, हाम्रो सिस्टरद्वारा है। यसरी साथीहरु तपाईहरुले चाहिँ यसलाई गर्नुपर्छ है। त्यसपछि साथीहरु अब हामीहरु कति नम्बर आयो, यहाँ ई नम्बर। ई नम्बर आइसकेको छ साथीहरु। अब हामीले योलाई पनि गर्न गइरहेको छौं। त साथीहरु यसको लागि तपाईहरुले चाहिँ के गर्नुस् है, यहाँ हेर्नुस्, पहिला हामीले यसमा चाहिँ सब्जेक्ट हेर्नु पर्यो साथीहरु है। त यहाँ हाम्रो चाहिँ सब्जेक्ट के रहेको छ, सो मैले हेर्दैछु यो हो साथीहरु नम्बर है। त हामीले यहाँ फर, पिज्जा, अर्डर, बी, एभ्रीवन। त साथीहरु अब दिमाग लगाउनुस् है। त हाम्रो यहाँ बी दिएछ, बी त हाम्रो लास्टमा लेख्न मिल्दैन, एभ्रीवन पनि सब्जेक्ट साथीहरु याद राख्नु, एभ्रीवन पनि बी पनि हो। त दिमागमा सेट गर्नुस्, बी कहिले चाहिँ लास्टमा हेर्नु भएछ, बी को चाहिँ अब्जेक्टिभ केस के हेर्नु भएछ हामीले अस। तर यहाँ एभ्रीवन जुन छ साथी, हामीले सुरुमा पनि लेख्न सक्छौं लास्टमा है साथी। तर चाहिँ बी लाई लेख्न मिल्दैन, त्यही भएर पहिला हाम्रो चाहिँ मुख चाहिँ के हो, हाम्रो वी हो। त पहिला साथीहरु हामीले यहाँ के लेखे, वी लेख्दियौ। वी लेखिसकेपछि साथीहरु अब यसमा हामी के हुनु पर्यो, भर हुनु पर्यो। एक्ज्याक्टली भर, मेन भर के छ भने भर मिलाउनु पर्यो। त भर यसमा हाम्रो चाहिँ एक्ज्याक्टली भर छैन साथीहरु, हाम्रो के दिएछ यहाँ मेन भर। त यहाँ हामीले के लेखिदियो, ओ आर डी ई आर डी, अर्डर। भरसम्म त मिलिसक्यो। अब यसमा भर छ साथीहरु छैन। त अब हामीले के गर्ने भने वी अर्डर। त्यसपछि साथीहरु अब हामीले चाहिँ दिमाग लगाउनु पर्छ के बचेछ हाम्रो, यो बचेछ, यो बचेछ, एउटा यो बचेछ। अब यहाँ पिज्जा दिएछ, फर एभ्रीवन। अब हामीले यहाँ प्रिपोजिसन हेर्दैछु, अब यो कसको अगाडि हुन्छ त दिमागमा सोचौं, वी अर्डर, हामीले चाहिँ अर्डर गरे के। अब साथीहरु के गरे, पिज्जा, यानी कि पिज्जालाई के गरे अर्डर, यानी कि पिज्जा को रिलेटेड यो सिधै छ, कोले भन्ने योले भन्ने, यानी यसको रिलेटेड यो सिधै छ। यसरी मिलाउनु पर्छ कि भर्बको रिलेटेड कहाँ छ। हाम्रो के भयो साथीहरु, यहाँ पिज्जा भयो, पिज्जा लेख्यौं। त्यसपछि अब के बचेको छ, हाम्रो प्रिपोजिसन बच्यो, यानी कि हरेक, यानी कि एभ्रीवन भनेर हरेक जनाको लागि। त यहाँ के भयो साथीहरु, फर एभ्रीवन, यानी कि हामीले चाहिँ हरेक जनाको लागि पिज्जा अर्डर गरिदिए। यसरी साथीहरु हामीले भर्बसित मेल खानुपर्छ, हामीले हेर्नुपर्छ सबै कुराहरु। जब यसरी चाहिँ तपाईले चाहिँ बढी भन्दा बढी क्वेशनलाई प्र्याक्टिस गर्नुहुन्छ, एटोमेटिक आइडिया दिमागमा आइहाल्छ कि कुन सुटेबल कहाँ राख्ने। त साथीहरु यसको लागि मेहनत गर्नुपर्छ, हेरेर मात्रै हुँदैन। यसरी चाहिँ साथीहरु तपाईले चाहिँ यसलाई गर्नुस् है साथीहरु। अब हामीहरुको यहाँ कति नम्बर, एफ नम्बरमा आयो। एफ नम्बरमा आइसक्यो साथीहरु है। अब यो चाहिँ हामीहरुले भर गर्न गइरहेको छ। हेर्नमा चाहिँ कति सिम्पल रहेछ है। हेर्नु साथीहरु, हामीले यहाँ के लेखिदिए, एफ नम्बर। त्यसपछि हाम्रो चाहिँ साथीहरु यसमा चाहिँ सब्जेक्ट के रहेछ हाम्रो, पहिला हेर्नुस्, अब यहाँ यु पनि दिएछ, आई पनि दिएछ। साथीहरु यहाँ हामीले आई र यु चाहिँ, आईलाई त लास्टमा लेख्न मिल्दैन, किनभने आई को चाहिँ हाम्रो के लेख्न मिल्छ, मी, के साथीहरु मी। तर यहाँ चाहिँ हाम्रो यु लाई लेख्न मिल्छ, किनभने सब्जेक्ट केस अब्जेक्ट दुवै यु को सेम हुन्छ। त्यही भएर साथीहरु योलाई हामीले पछि लेख्न मन, पहिला हामीले के लेख्ने, आई राख्ने। ल आई राखिसकेपछि अब साथीहरु यसमा हामीले चाहिँ अर्को वर्ड लगाउनु पर्यो भने भर्ब। यहाँ साथीहरु भन्नाले चाहिँ के हुन्छ, ऋण, यानी कि हामीले ऋण चाहिँ लिनु दिएको, यानी कि साथीहरु उधार कारोबारहरु है। हामीले भर्बको रूपमा लिन्छौं भने त्यसलाई उधार हुन्छ है साथीहरु, ऋण कर्ज। त हामीहरु आई गर्यो, त्यसपछि चाहिँ के हुन्छ भने साथीहरु अब हामीहरुको यो आयो, आइसकेपछि यहाँ हामीले लेख्यो ओ डब्ल्यू ए, ओ लेखिसकेपछि साथीहरु अब हामीहरुको के आयो, यसमा अब्जेक्ट आयो। भने पनि भर्बको ठीक पछाडी हामीहरुको कुनै पनि प्रोनाउनको अब्जेक्टिभ केस
हुन्छ। त साथीहरु हाम्रो यहाँ अब्जेक्टिभ केस भयो, यो हाम्रो वर्ब भयो। त हाम्रो यहाँ के आइसक्यो, यु आयो। यु आइसकेपछि साथीहरु अब हामीहरुले के बच्यो यहाँ ए अनि फेवर, यानी कि हामीहरुको अ फेवर लेख्यो साथीहरु, एफ ए बी ओ यु आर। यसरी साथीहरु गर्नुपर्छ। तपाईहरुले चाहिँ यदि यो मिलाउनु भयो, अझ हेर्नु भयो भने हाम्रो जतिवटा प्रोनाउन अब्जेक्टिभ पढ्दैछ भने ठीक भएको पछाडी बाँकीको जुन रहेको छ भने कथा कहानी हाम्रो अगाडि हुन्छ साथीहरु। अब हामीले यो आर्टिकल पेजको अगाडि त राख्न मिल्दैन, आर्टिकल ए एन्ड दा पढ्नु साथी तपाईले पढ्नु नै भयो होला भने क्लास 10 मा नै कि हामीहरुको कहाँ प्रयोग हुन्छ। त्यसरी चाहिँ साथीहरु योलाई गर्न सक्नुहुन्छ। अब साथीहरु हामीहरुको क्वेशन नम्बर कति, जी नम्बर आयो साथीहरु। जी नम्बर हामीहरु गर्न गइराखेको छु भने फ्रेन्ड आस लक विज टोल्ड हिज गुड्स दिएछ, बढी ठुलो छ, कसरी हुन्छ सोच्नु भयो। अब के गर्ने, सिम्पल रहेछ साथीहरु तरिका। यसमा पहिला म के भनेको भने सब्जेक्ट निकाल्नु। यहाँ टोल्ड हिज यानी कि हाम्रो यहाँ दिएछ एपोस्ट्रोफी, जब यो लिएको छ एपोस्ट्रोफी यसको मतलब ठीक अगाडि त्यसको के रिलेटेड कुरा लाउनु पर्यो, नाउन आउनु पर्यो है। नाउन हामीहरुको लाउनु पर्यो, हुनु पर्यो। जसरी भयो किनभने यहाँ को, यसको मतलब के हो साथी, यदि नाउन हामीहरुको नाउन थप्दैछ भने यसले के जनाउँछ, को, यानी कि हाम्रो रिलेटेड। जस्तै माई फादर्स, मेरो बुबाको नाम, माई मदर्स, मेरो आमाको नाम। त्यस्तै साथीहरु टोलिज, टोलिजको अब टोलिजको सित के रहेको छ, यो त हुँदै हुन्न, यो पनि हुन्न, यो पनि हुन्न, यो पनि हुन्न। नाउन के भयो यहाँ छ हाम्रो के साथीहरु, लक इज भाग, यो पनि हो तर यहाँ हेर्नु कसको हो, तो यानी कि टोलीको भाग त्यो सुटेबल छ कि यहाँ टोलीको फ्रेन्ड्स। साथीहरु यसरी दिमागमा लगाउनुस्, हामीहरुको यहाँ टोलीको फ्रेन्ड, यहाँ के हुन्छ साथीहरु, टोली लेख्नु भयो त्यसपछि फ्रेन्ड्स। फ्रेन्ड्स गरिसकेपछि साथीहरु अब हामीहरुको के आयो, भाग आयो। त भाग यसमा के रहेछ, हाम्रो चाहिँ के रहेछ, विच। यही भर्ब साथीहरु। त हामीहरुले यहाँ के लेखिदिए, डब्ल्यु आई एस एच डी विच लेखिदिए। लेखिसकेपछि साथीहरु टोल्ड हिज फ्रेन्ड विच है। त्यसपछि साथीहरु अब यहाँ हेर्नु पर्यो, टोल्ड हिज फ्रेन्ड विच यानी के हुन्छ साथीहरु, अब म बताएछु भर्बको ठीक पछाडी के हुन्छ, याद गर्नुस् हामीहरुको अब्जेक्टिभ प्रोनाउन, यानी कि हाम्रो के भयो, आस। आस गरिसकेपछि साथीहरु अब के हुन्छ, हाम्रो चाहिँ टोल्ड हिज फ्रेन्ड विज्ड आस। अब के हुन्छ साथीहरु, याद राख्नु हाम्रो यो पनि भइसकेछ, यो पनि भयो, यो पनि भयो, यो पनि हो। के बचेको छ साथीहरु हाम्रो लक, अनि त्यसपछि यहाँ के दिएछ, गुड। यानी कि लक गुड हुन्छ कि गुड लक हुन्छ। त साथीहरु एडजेक्टिभ कहाँ हुन्छ, त यहाँ हुन्छ हाम्रो गुड लक, गुड लक। यसरी चाहिँ साथीहरु योलाई गर्नमा टोल्ड हिज फ्रेन्ड विज्ड अस गुड लक। साथीहरु यसरी तपाईहरुले चाहिँ गर्न सक्नुहुन्छ। हेर्नुस् कति चाहिँ रमाइलोसित हामीले यो हल गरिदिएछु साथीहरु। त हामीले धेरै कुरा यसमा सिके साथीहरु कि चाहिँ हामीले कुन वर्डलाई कब राख्ने हो। त्यसपछि साथीहरु यहाँ हेर्न सक्नुहुन्छ, म बताएछु भने हामीहरुको चाहिँ जस्तै यहाँ आएको हाम्रो चाहिँ अब्जेक्टिभ के हुन्छ, मी। त्यसपछि साथीहरु वी को अब्जेक्टिभ के हुन्छ, अस। त साथीहरु याद राख्नु प्राय जसो हाम्रो जुन यो अब्जेक्टिभ केसहरु हुन्छ भने अब्जेक्टिभ प्रोनाउन हुन्छ साथीहरु, यो हाम्रो चाहिँ भर्बको ठीक पछाडी हुन्छ। त साथीहरु यसरी तपाईले यदि हामीहरुको सब्जेक्ट भर्ब राम्रोसित मिलाउनु भयो भने त साथीहरु तपाईले चाहिँ अगाडिको जुन वर्डहरु राख्नुहुन्छ भने टाइप प्रिपोजिसनको साथमा छ, आर्टिकलको साथमा, त साथीहरु बनाउनमा सजिलो हुन्छ। यसरी तपाईले चाहिँ यो प्रकारको क्वेशनलाई चाहिँ अर्डरमा गर्न सक्नुहुन्छ। त साथीहरु यसरी चाहिँ म चाहिँ राम्रो चाहिँ क्वेशनहरु बनाएर भिडियो लिएर आउँदै रहन्छु, जसबाट तपाईले चाहिँ साथीहरु चाहिँ पढ्नमा सजिलो होस्। अनि साथीहरु यसले तपाईले खूब मेहनत गर्नुस्, सिक्नुस्, बुझ्नुस्। अनि साथीहरु यो भिडियो कस्तो लागेको छ भने तपाईहरु कमेन्ट गर्नु साथीहरु। अनि त्यसपछि के समझमा मिल्यो के मिलेन भने हरेक कुरालाई राम्रोसित कमेन्ट गर्नु साथीहरु। म चाहिँ त्यस्तै चाहिँ भिडियो बनाइदिन्छु तपाईले त्यहाँ जुन साथीहरु थाहा छ भने यो सब्जेक्टिभ केस हो, अब्जेक्टिभ केस के हो, त्यो साथीहरुलाई चाहिँ अलि बुझेर मसले जसले बुझिसकेन भने तपाईहरु कमेन्ट गर्नु, म हरेक पोइन्टको भिडियो बनाइदिन्छु। त साथीहरु यसले तपाईहरु जब प्र्याक्टिस गर्नुहुन्छ भने यो प्रकारको क्वेशनहरु गर्न सक्नुहुन्छ। अनि यो प्रकारको क्वेशन साथीहरु आएको परीक्षा एक्जाममा त्यही भएर साथीहरु यसले रिलेटेड हामीहरु प्र्याक्टिस गर्छौं।
कुन पैसालाई कसरी हाल गर्ने हरेक चाहिँ स्टेप साथीहरू अलिकति मेहनत गर्यो भने त हामीहरूको टिमको चाहिँ पेपर सल्भ गर्न कुनै गाह्रो छैन, तर हामीहरूको लापरवाही हुन्छ। साथीहरू तपाईँले चाहिँ अलिकति मेहनत गर्नुहुन्छ भने त एकदम मजासित चाहिँ गर्न सक्नुहुन्छ। साथीहरू चाहिँ यस्तै चाहिँ म क्वेसन लिएर आउँदै रहन्छ। साथीहरू तपाईँहरू चाहिँ यसरी सिक्नुहोस्, बुझ्नुहोस्। अनि साथीहरू भिडियो कस्तो लागेछ भने तपाईँले चाहिँ कमेन्ट गर्न नबिर्सनु। अनि साथीहरू चाहिँ भिडियो लाइक गर्न पनि नबिर्सनु।